यति मा हामीले सक्यौँ खाएर खानुहोस् न यतिमा खानुहोस् न पचासको रोटी हाल्नु भनेर ल कोदोको रोटी कसरी बनाउनु भयो दिदी? मैले कोदोको रोटीमा चाहिँ नि सुजी आटा अलिकति लगाएँ हो, अन्त घिउ मुछेँ, अन्त रोटीको मसला लगाएँ बनाएँ। यो अर्को रोटी र यो रोटीमा चाहिँ के फरक छ? कोदोको रोटी चाहिँ अब मान्छेले यसो भन्दो रहेछ कि अब एकदमै भिटामिन शरीरको लागि चाहिँ राम्रो होइन, गाउँतिर चाहिँ दादुराहरू आयो भने यसो के भन्छ त्यो शरीरतिर घाउहरू खटिराहरू आयो भने त्यो कोदोको पिठो चाहिँ डल्दो रहेछ, दबाईको रूपमा चाहिँ मानिँदो रहेछ। दबाईको रूपमा खान्छ। कतिको खाँदैछौ आज? आज मेरो राम्रो भयो, कोदोको रोटी त लगभग सक्यो, मैले लगभग 4 केजी 4.5 केजीको ल्याएको थिएँ हजुर, बिहान लगभग 6 बजीदेखि खोलेको हो, कोदोको चाहिँ सक्यो। तलको अस्ति तल हुँदाखेरि यहाँ हुँदाखेरि के फरक पाउनु भयो? तल र यहाँ चाहिँ धेरै नै राम्रो लाग्यो, रमाइलो लाग्यो होइन, दाजुभाइ दिदीबहिनी आएर बसेर किनेर जानुभयो होइन, एकदम खुल्ला रूपमा हाँसी खुसी गरेर आउनुभयो, उहाँहरू एकदमै खुसी हुनुभयो। चल्नु चाहिँ तल राम्रो चल्ने कि राम्रो चाहिँ यहाँ चल्यो, तल पनि आउने होइन, तर राम्रो चाहिँ यहाँनिर एकदमै राम्रो चल्ने मेला चाहिँ। सबैजनासँग खुसी छु, विशेष गरी आकाशको दाजुभाइ दिदीबहिनीसँग एकदमै खुसी छु, उहाँहरूले चाहिँ हाम्रो लागि एकदमै खटिदिनु भयो होइन, गाउँलेहरूको लागि अब गरी खाओस् दाजुभाइ दिदीबहिनीहरूले राम्रो अघि बढोस् कुछ गरोस् भनेर चाहिँ गरिदिनु भयो। कति राम्रो चलिरहेको छ तपाईँको होइन, यहाँ तपाईँको रोटी खानेहरू पनि यहाँ देखिरहेको छ हजुर, नेताजी पनि हुनुहुन्छ होइन त रोटी खाने नेता होइन हौ हामी त। यो कस्तो, यो त कोदोको खाँदै हुनुहुन्छ? एकदम कोदोको है, एकदमै टेस्टी। कस्तो रहेछ? एकदमै दामी टेस्टी। यहाँ दिदीले जस्तो भने त्यस्तै उहाँले भनेको अनुसारै मिठा छ एकदम। अच्छा अच्छा अच्छा, यो मेला ग्राउन्डमा चाहिँ अब कहिले पनि बजार लागेको थिएन यस्तो, उहिले चाहिँ मेला ग्राउन्डको सुरुवातै बजारबाट भएको भन्छ होइन, यो आज जुन चाहिँ आजदेखि सुरु भयो केही छ भन्नु यसमा? एकदमै रमाइलो पो हुँदो रहेछ, मजा पो लाग्यो क्या यहाँ आउँदा, एउटा एक प्रकारको है फिल है। हाम्रो मान्छे हाम्रो सोच भनेको नि एउटा आत्मनिर्भर हुनु हो है, र हिजोको दिनमा मैले बारम्बार भन्थेँ, हिजोहरू पुर्खाहरू चाहिँ कस्तो थियो भने थुन्चेभरि सामान ल्याउँथे, गोजीभरि पैसा बोकेर घर फर्किन्थे, फेरि फर्किए नि त त्यो, अनि त्यति बेला चाहिँ त्यहाँबाट बिचमा चाहिँ के भएको थियो भने गोजीभरि पैसा ल्यायो, बोराभरि सामान बोकेर घर पुग्ने भएको थियो नि त। अब त्यो चिजलाई चाहिँ हामीले बारम्बार भन्थ्यौँ, हामी आत्मनिर्भर बनिनुपर्छ, म त जहिले पनि त्यो पेसामा तपाईँलाई थाहा छ म काम गरिराखेको हुन्छु, र त्यसैले गर्दा अब चाहिँ फर्क्यो, फेरि फर्किने है, डोकोभरि सामान गोजीभरि पैसा बोकेर हाम्रो मान्छे घर फर्किँदा चाहिँ हाम्रो मान्छेहरू आत्मनिर्भर अनि सँगसँगै आफ्नो जुन अवस्थाहरू पनि अझै राम्रो भएर जाने क्या। पुल्टोमा बाँच्नुकै थैलीमा पैसा भन्थे नि बोजूहरूको, अब चाहिँ हाम्रो मान्छेकोमा जति बेला पनि पैसा हुने चाहिँ यो बिजनेसले है, हाम्रो मान्छेले आफ्नो बिजनेस चाहिँ हाम्रो यो जति पनि हाम्रो यो अवसरहरू चाहिँ हामी आफ्नै हातमा राख्नुपर्छ, हामीले यो अवसरहरू चाहिँ अरूलाई दिनु हुँदैन भन्ने कुरो हाम्रो चाहिँ यो पनि एउटा टेक छ, र यो आकाश फाउन्डेसनलाई पनि हामी एकदमै धन्यवाद दिन्छौँ है, जुन कुरो युवा मोर्चाले निकालेको थियो र त्यसको कार्यान्वयन चाहिँ आकाश फाउन्डेसनले, पार्टी त नघुसाउनुहोस् होइन, फाउन्डेसनले गर्दा चाहिँ अब मजा लाग्यो, एउटा अब तपाईँले अघि नेता बाउन भनेको चाहिँ तपाईँले सम्बोधन साथी भनेर गरेको त्यसले गर्दाखेरि, र तपाईँलाई मनोज भाइलाई पनि धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच। तपाईँले रोटी त खानु भएन, कस्तो लाग्यो? मेरो छ नि आउँदो यो बजार कस्तो लाग्यो कुनै बजारले, मै पनि हामी पर्दारी पर्दारी मेला हुन्थ्यो यहाँ बस्तीको, त्यो सामान ल्याउँथ्यो, कम्पिटिसन हुन्थ्यो, ठुल्ठुलो खुसी ल्याउँथ्यो, ठुल्ठुलो राम्रो कुरो ल्याउँथ्यो, त्यस्तो छ सम्झना आयो अरे मलाई। त्यतिखेर कस्तो हुन्थ्यो? त्यतिखेर त घरै हुन्थ्यो तर राम्रो हुन्थ्यो, त्यतिखेर चाहिँ यस्तो अहिले त यहाँ मेलै हुन्थ्यो, कृषि मेला जस्तै हुन्थ्यो, राम्रो बस्तीको सामान ल्याउँथ्यो होइन, ठुल्ठुलो भाग खुसी ठुल्ठुलो अब फलफुल भएको ल्याउँथ्यो, रमाइलो हुन्थ्यो, प्रतियोगिता नै हुन्थ्यो अरे नि त, हुन्थ्यो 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 हुन्थ्यो, त्यो मलाई सम्झना आइहाल्यो। रोशन दाल हुनुहुन्छ यहाँ अगाडि, तपाईँको त डिपार्टमेन्टै एग्रिकल्चरको पऱ्यो, खेतीपातीको मेला ग्राउन्डको बजारलाई देखेर के लाग्यो कुनै भने? यस्तो खेतीपाती
माथि नि यो स्वनिर्भर जुन चाहिँ हामी स्वनिर्भरको कुरा गरिरहेको छौँ खेतीपातीमा चाहिँ धेरै सम्भावना छ नि त अन्त यो बजार देख्दाखेरि त खुसी लाग्छ होइन अब स्वनिर्भर स्वावलम्बी बन्नपट्टि सबैजना अब जागरुक भइरहेछ बाँझो जमिन छ अब यसरी बजार लाग्यो भने त बाँझो जमिनहरू पनि अब हरियो हुन्छ कि भन्ने आशा पनि छ होइन त्यो दिशामा अब के अरे सरकारले त पहिलादेखि पनि अब सरकारको त योजना हुन्छ अब सेन्ट्रल्ली अब त्यो स्किमहरू बनाएर पठाइरहेको हुन्छ तर यहाँनिर कार्यान्वयन गर्ने इम्प्लिमेन्ट गर्नेहरू नभए अब फार्मर्सहरू चाहिँ अब कृषकहरू चाहिँ त्यति उयो भएन भने आफू जागरुक भएन भने त त्यो केही फाइदै हुँदैन नि त एकपट्टि पनि एकाहरूले पनि ताली बज्दैन अनि यो अब बजारले चाहिँ कृषकहरूलाई पनि प्रोत्साहन दिन्छ क्या अब हामी खेतीपाती गर्नुपर्ने रहेछ भनेर प्रोत्साहन दिन्छ अनि अब तालमेलमा चाहिँ अब कालिम्पोङमा एकदमै एग्रिकल्चर त्यसै पनि एग्रिकल्चरको धेरै ठुलो सम्भावना भएको ठाउँ अब मजाले फस्टेर जान्छ भन्ने आशा चाहिँ छ आफू त अब डिपार्टमेन्टको त्यो पऱ्यो हजुर यो बजार देख्दा कसो गरौँ भयो योजनाहरू दिमागमा फुर्यो कि धेरै फुरिरहेको छ कस्तो भन्यो नि ऊर्जा बढिरहेको छ एउटा डिपार्टमेन्ट पाउँदाखेरि म काम गर्छु भन्ने जुन ऊर्जा थियो अब यस्तो बजार देख्दाखेरि होइन म त यसै भनिरहेको छु हामी त अब इकोनोमिकली डेभलप हुनुपर्छ भन्ने अनि त्यो सम्भावना कसैलाई सरकारी नोकरी दिन्छु भनेर अब त्यो इकोनोमिकली डेभलप हुने अब त्यो सम्भावना धेरै कम्ती छ होइन अब सम्भावना भनेको कृषि क्षेत्रमै छ क्या त अनि त्यसले गर्दाखेरि अब यो कृषि क्षेत्रलाई प्रोत्साहन दिन यो बजार यस्तो लागिरहेको छ अब बजार पनि अलिक व्यवस्थित ढङ्गमा गर्नपट्टि त्यतापट्टि हामी लाग्नुपर्छ होइन अनि अरूभन्दा पनि अलिक उत्पादन क्या उत्पाद चाहिँ कम्ती छ हाम्रोतिर चाहिँ अब सबै मान्छे अल्छे भएको छ अब त्यो अल्छे मान्छेलाई प्रोत्साहन दिने अलिक ऊर्जा दिनेहरू चाहिँ यो खालको बजारहरू हो होइन अब सरकारी तौरमा पनि हामीले के गर्नुपर्छ त्यो पनि गर्छौँ यसरी आकाश फाउन्डेसन आकाश जन यो जन के अरे सोसाइटीले कोअपरेटिभ सोसाइटीले पनि जुन गरिरहेको छ त्यो त अब एकदमै सराहनीय पहल छ अनि अब जस्तै अहिले सरकारले कस्तो के गरिरहेको छ भने अहिले हामीले भर्खर कोदोको रोटी खायौँ नि कोदोको रोटी यो मिलेट फार्मिङलाई चाहिँ एकदम प्रोत्साहन गरिरहेको छ किनभने अब त्यो धेरैजना यो ग्लुटेनले नि धेरै समस्या हुँदो रहेछ क्या धेरै प्रोटिन भएर जस्तै हामीले गहुँको रोटीहरू खान्छौँ नि त्यसले समस्या हुँदो रहेछ त्यो समस्या नहोस् भनेर चाहिँ ग्लुटेन फ्री चाहिँ मिलेट हुँदो रहेछ कोदोमा चाहिँ हो कोदोमा चाहिँ ग्लुटेन हुँदैन अरे अनि त्यसो गर्दाखेरि अलिक हेल्दी फुड पनि भयो अनि यसलाई चाहिँ धेरै प्रचार गरिरहेको छ अहिले तपाईँहरूले देखिरहनु भएको छ होला होइन मिलेट फार्मिङमा धेरै प्रचार गरिरहेको छ अनि यसरी अब कोदोको बजार लाग्नु थालिसक्यो कोदो के हो भनेर चिन्न थालिसक्यो कोदोको रोटी हामीले खाएकै थिएन मैले छिटै कुरा यो बिहिबारे हाटभन्दा अगाडि खाएकै थिएन बिहिबारे हाटमा हामी कोदोको रोटी भन्नुहोस् अब हामी कोदोपट्टि पनि ध्यान दिन्छौँ होइन अनि कोदो रोपाईपट्टि ध्यान हुन्छ अब बाँझो जमिन हरियो हुन्छ अहिले त कोदो रोप्नु छोडिसक्यो मान्छेले छोडिसक्यो त्यो फाइदा नभएर त जाड बनाउनु त्यसको त्यही त बजार छैन भन्ने थियो नि त बजार रहेछ भन्ने अब थाहा भएपछि कोदो खेतीपट्टि पनि मान्छे प्रोत्साहित हुन्छ भन्ने चाहिँ आशा छ पक्कै पनि भाइले राम्रै गर्छ होला हामीले आशा गर्छौँ